नेपाली कांग्रेस संसदीय दलको नेताका लागि सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापाले उम्मेदवारी दर्ता गराएका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा पुगेर सभापति देउबा र महामन्त्री थापाले उम्मेदवारी दर्ता गरेका हुन्। सभापति देउबाको प्रस्तावक रामचन्द्र पौडेल र पूर्णबहादुर खड्का समर्थक बसेका छन्। त्यस्तै महामन्त्री थापाको उम्मेदवारीमा नेता शेखर कोइराला उनको प्रस्तावक बनेका छन् भने उनलाई उपसभापति धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश शर्मा र नेता प्रदीप पौडेलले समर्थन गरेका छन्। संसदीय दलको नेताको लागि बुधबार बिहान 8 बजेदेखि 10 बजेसम्म मतदान हुँदैछ। संसदीय दलको नेता चयनमा काङ्ग्रेसबाट निर्वाचित भएका सांसदहरू मतदाता हुन्छन्। यसपटक 89 जना सांसद छन्। संसदीय दलको विधान बमोजिम निर्वाचित हुन 50% मत कटाउनै पर्ने हुन्छ। यस अनुसार संसदीय दलको नेता बन्न 45 सांसदको समर्थन जुटाउनु पर्ने हुन्छ। काङ्ग्रेसमा संसदीय दलको नेता जो बन्छ उही सरकारको प्रधानमन्त्री बन्ने अभ्यास रहेको छ।